क्वेसन नम्बर 7 को सर। एक मिनट ल, यो मैले सेयर गरेँ 2070। ल सबैजना आउनुहोस् त त्यहाँ Q 2070 अरे 70 भन्नुभयो है। हजुर सर। Q 2070 क्वेसन नम्बर 7। अगाडि ट्रान्सपोर्टको छ भने पनि सोध्नु होला है। त्योभन्दा अगाडिका च्याप्टरहरूको पनि समस्या भएपछि सोध्नु होला। अब हामीसँग टाइम धेरै कम छ, प्र्याक्टिस गर्नु पर्यो है बढी। ओके ल हेर्नुहोस् त 2070 मा हाम्रो के भनेको छ, द एनुअल एक्सपेन्सेस अफ द पब्लिक हेल्थ सेन्टर आर एज अन्डर भनेको छ। हामीलाई यो जस्ट ट्रान्सपोर्ट भन्दा पनि इजी छ क्या यो तपाईँहरूले गर्नु है। हेर्नुहोस् त डिस्पेन्सरी एक्सपेन्सेस भनेर हामीलाई डिस्पेन्सरी एक्सपेन्सेस दियो, अनि एक्सपेन्सेस फर फुड प्रोभिजन एन्ड अदर्स, मेडिकल सप्लाइज, रिपेयर एन्ड मेन्टेन्स, जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, कस्ट अफ अक्सिजन, एक्सपेन्सेस फर एक्सरे एन्ड अदर्स, रेन्ट एन्ड ट्याक्स। अब यसमा हाम्रो रेन्ट एन्ड ट्याक्स र जेनरल एडमिनिस्ट्रेटिभ चार्जहरू मात्र के भयो त फिक्स भयो, अरू सबै के भयो भन्नुहोस् त रनिङ चार्जहरू भयो क्या, रनिङ अथवा भेरिएबल कस्टहरू भयो है। अनि तल जानुहोस् त स्यालेरी टु स्टाफ पेड अन द बेसिस अफ नम्बर अफ पेसेन्ट एटेन्ड एन्ड टाइम स्पेन्ड बाई देम भन्यो। स्यालेरी चाहिँ उनीहरूको के को आधारमा दिँदो रहेछ हेर्नुहोस् त, 2 डक्टर्स अरे, डक्टर कतिवटा रहेछ 2वटा @20,000 पर मन्थ अरे। एउटा डक्टरलाई 20,000 पर मन्थ दिन्छ भनेपछि अब हामीले माथि गएका कुनै पनि एक्सपेन्सेस त्यो माथि दिएका भनेको सबै एनुअलमा हुन्छ क्या है। त्यो एनुअलमा हुन्छ भने यसलाई पनि हामीले एनुअलमा राख्नुपर्छ है, बुझ्नुभयो। कसरी गर्नु पर्यो त 2 × 20,000 × 12 राख्नु पर्यो। अनि 4 नर्सेस छ @4,000 पर मन्थ भनेको छ, 4 × 4 × 12 गर्नु पर्यो। 3 हेल्पर भनेको छ 3 × 2,000 × 12 गर्नु पर्यो है। यति गरिसकेपछि हाम्रो के आयो, त्यो स्ट्यान्डिङ र यो भेरिएबल जोड्दा हाम्रो टोटल कस्ट आयो है, टोटल अपरेटिङ कस्ट आइहाल्यो। तल जानुहोस् त, द एक्सपेक्टेड मार्जिन इज फिक्स 20% अन बिल अमाउन्ट अरे। उसले चाहिँ प्रोफिट कति गर्दो रहेछ, एक्सपेक्टेड मार्जिन भनेको त्यो बिल अमाउन्टको, बिल भनेको हामीले उता नर्मल्ली सेल्स जस्तै भन्थ्यौँ नि त, सेल्स अमाउन्ट निकाल्थ्यौँ। अब यहाँ सेल्स होइन, टोटल कस्टमा प्रोफिट जोडिसकेपछि आउने अमाउन्टलाई बिल अमाउन्ट अथवा टोटल चार्ज भनेर भनिन्छ क्या। जस्तै हस्पिटलबाट एउटा पेसेन्ट डिस्चार्ज भइसकेपछि लास्टमा आउने बिल हुन्छ नि त, उसको कति भयो टोटल बिल भन्ने हो, त्यसलाई भन्छ है। त्यसमा प्रोफिट पनि के भएको हुन्छ त अलरेडी एड भएको हुन्छ। रिक्वायर्डमा जानुहोस् त, अपरेटिङ कस्ट स्टेटमेन्ट बाई सोइङ कस्ट पर बेड पर डे भनेको छ। तल अहिले एकछिनमा निकाल्न, पहिला रिक्वायर्ड ए को हामी काम गरिहाल्छौँ है। REQUIRD रिक्वायर्ड एकमा छ स्टेटमेन्ट अफ कस्ट, statement of cost showing fixed and variable cost।
अब हामीले सुरुमा जहिले पनि भेरिएबल राखौँ, जुन राख्दा पनि हुन्छ है, यही राख्नुपर्छ भन्ने छैन। भेरिएबल कस्टहरुमा अब हेर्दै जानुस् त डिस्पेन्सरी एक्सपेन्सेस अरे DSPNSAR त्यसपछि अर्को के छ? Expenses for food provision and others. Expenses for food provision and others, right? And others 9 lakh. त्यसपछि repair and maintenance. Sir, medical supply जाँदैन sir. जान्छ नि, छ मेडिकल सप्लाई जाने भइहाल्यो नि। मेडिकल नगएर मेडिकल सप्लाई सब जान्छ है, त्यो माथि क्या नजाने भन्ने त हुँदै हुँदैन। त्यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभलाई चाहिँ फिक्समा राख्नु होला। कस्ट अफ अक्सिजन, यसमा चाहिँ नम्बर अफ पेसेन्टको आधारमा लाग्ने कस्टहरूलाई चाहिँ भेरिएबल अथवा रनिङ भयो, अरू चाहिँ के हुन्छ त नर्मल्ली फिक्स हुन्छ है। अनि एक्सपेन्सेस फर एक्सरे एन्ड अदर्स एक्सरे एन्ड अदर भन्न। त्यसपछि रेन्ट एन्ड ट्याक्स भने त के भइहाल्यो, फिक्स भइहाल्यो है। यति मात्र हो नि है, अरू चाहिँ आउने हेर्नुहोस् त त्यहाँ सरसर्ती छैन होला। अरू छैन सर। सानो बनाउनु पर्यो। अमाउन्ट भन्दै जाम त ट्याक डिस्पेन्सरी एक्सपेन्सेस कति छ भन्नुहोस् त। त्यसको 2 लाख 2,50,000 त्यसपछि 9 लाख 2,50,000 लेख्नु न। 2,50,000 जान्दैन नेपालीबाट भन्छु है। 9 लाख जेमा भन्दा नि हुन्छ। 3 लाख 50,000 50,000 त्यो एउटा तल माथि भएको छ है, त्यो मेडिकल सप्लाई। ए मेडिकल सप्लाई कहाँ छ भने मेडिकल सप्लाई 3 लाख होला। मेडिकल सप्लाई 3 लाख सर। 3 लाख हैन। रिपेयर एन्ड मेन्टेनेन्स को चाहिँ 50,000। 50,000 ल। अर्को कस्ट अफ अक्सिजन, कस्ट अफ अक्सिजन 80,000। 80,000 एक्सपेन्सेस फर एक्सरे एन्ड अदर्स को चाहिँ 70,000। 70,000 हाम्रो के आयो त? यो भेरिएबल आयो है। टोटल भेरिएबल कस्टहरु है। तपाईहरुलाई एकदम अगाडिका च्याप्टरहरुलाई एकदम त्यो 15 मार्क्स आउने, त्यो फिक्स आउने वाला छन् है, तिनीहरुलाई एकदम गर्नु होला। प्रोसेसलाई सर, प्रोसेसलाई एकदम हो। प्रोसेसको पनि एबनर्मल गेन लस वाला अलि बढी पढ्ने। एकदम। $16,50,000 सर। 16,50,000 अरे है। अब यसपछि हाम्रो के हुन्छ, फिक्स कस्टहरु अथवा यसलाई स्ट्यान्डिङ भन्दा पनि हुन्छ। फिक्स कस्टमा हेर्नुस् त माथिको एउटा छ जेनरल एडमिनिस्ट्रेटिभ चार्ज। जेनरल एडमिनिस्ट्रेटिभ GNERL जेनरल एडमिनिस्ट्रेटिभ चार्जेस। त्यसपछि के छ एउटा रेन्ट
Rent and the rates. तल जानुस् अब स्यालरिजहरु छ है SLARIS स्यालरिज डक्टरको तपाईहरुले स्यालेरी स्यालरिजलाई नि एउटैमा यसरी राख्न मिल्छ के जस्तै हेर्नुस् त के छ 2 डक्टर्स छ हैन 2 सरी 2 भन्दा नि DOCTORS डक्टर्स त्यसपछि अरु हेर्नु त के छ नर्सेस त्यसपछि Nurses हेल्पर and सर छ नि हैन helpers. कति छ डाक्टर 2 हैन त दुईटा डाक्टर छ स्यालेरी कति छ हेर्नुस् त 20,000 per month 20,000 पर मन्थ भनेपछि इन्टु 12 गर्नु पर्यो है into 12. बराबर कति आउँछ त 4,24,24,80,000. 4,80,000 80,000. त्यसपछि यसको Nurse पनि 4 into 4,000. एकैछिन है नर्स कतिवटा छ नर्स 4वटा 4 इन्टु कति छ स्यालेरी 4,000 इन्टु 12 गर्नु पर्यो into 12. 1,92,000. 1,92,000 1000 त्यसपछि 3 हेल्पर्स 3 हेल्पर्स Helpers 3 into 2,000 into 12. 1000 into 12 72,000. 72,000 अब यहाँनिर एउटा सानो के गरिदिनु पर्यो यहाँदेखि यता अन्डरलाइन गरिदिनुस् यहाँ राख्नुस् अब माथि कति छ जेनरल एनालिसिस त्यसको भन्नुस् त अनि राख्दै जानु 2,40,000, sir. 2,40,000 2,40,000. Rents and rates go 3,90,000. 3,90,000 अब यो स्यालेरी चाहिँ टोटल राखिदिनुस् यहाँ मुनि है त्यसको चाहिँ हजुर 4,05,00,000 7,44,000. 7,44,000 हजुर 44,000. हाम्रो के आयो त टोटल फिक्स कस्ट आयो ल है बी आयो कति आउँछ त 13,74,000. अनि हाम्रो टोटल कस्ट चाहिन्छ हामीलाई टोटल अपरेटिङ भन्दा नि टोटल कस्ट मात्र भन्दा पनि है कसरी आउँछ त A प्लस A plus B. 30,24,000. 3,24,000 अब तल जाने अब के भनेको छ तल हेर्नु पर्यो क्या अब मेन कुरा यहाँ यसैमा प्रॉफिट पनि गरिदियो है सर यो डाक्टर्सहरुको स्यालेरीमा छ नि यसमा चाहिँ स्यालेरी टु स्टाफ पेड अन द बेसिस अफ नम्बर अफ पेशेन्ट भनेको छ यसलाई चाहिँ हामी फिक्स मान्ने त्यो भिजिटिङकोलाई मात्रै हामीले चाहिँ भेरिएबल मान्ने हो सर एकदम एकदम प्राय डाक्टरहरुको नर्सहरुको हेल्परहरुको जो भिजिटिङमा आइरा भने त त्यो सधैँ आउँदैन नि त यिनीहरु भनेको पर्मानेन्ट इम्प्लोइ जस्तै हो क्या एड के गर्नु पर्छ अरे प्रॉफिट के भनेको छ त्यसले बिलको आधारमा भनेको छ हैन बिल भनेको 30,24,000 हामीलाई बिल त अमाउन्ट गिभन हुँदैन कति पर्सेन्ट भनेको छ कति 20% on bill amount भनेको छ 20% भन्ने बित्तिकै तल 100 माइनस 20 गर्नुपर्छ भनेपछि 100 बाट 20 घटाउँदा कति भयो त 80 भयो हैन त 80 कति हुन्छ यो यो नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नु होला है प्रॉफिट निकालेको अन सेल्स प्राइस अन ट्रान्सफर प्राइस भनेको बुझेन यो प्रॉफिट निकालेको सन्तोष प्रॉफिट निकालेको बुझ्नु भएन बुझे
कस्ट कस्ट भन्ने भन्यो भने चाहिँ 100 राख्ने नत्र अरु बेला त्यो चाहिँ बाहेक माइनस जेसुकै भने पनि त्यसलाई 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट भनेको अब 100 बाट पर्सेन्टेज अफ प्रॉफिट हुँदा 80 भयो के इन्टर प्रोसेसमा पनि यही हो सर है जहाँ पनि यही हो प्रॉफिट अन कस्ट यो सेल्स भन्ने सेल्स भयो अदर देन कस्ट बाहेकको यही हुन्छ के है विश्वभर यही हो त विश्वभर भन्दा नि यही हो के हामीले अब पछि पनि तपाईहरुले अब अहिले कुन थर्ड इयरमा पनि पढ्नुपर्छ कुनै कुनै ठाउँ अब फोर्थ इयरमा होला मास्टरमा होला त्यही यदि हुन्छ अन के कस्ट प्रॉफिट भन्यो भने चाहिँ 100 मात्रै राख्ने अन्य अवस्थामा माइनस गरेर राख्ने एकदम कति आउँछ यो प्रॉफिट भन्नुस् त 7,56,000 sir. 7,56,000 56,000. 7,56,000 त्यसपछि हाम्रो के आयो टोटल चार्ज भन्दा नि जसलाई बिल अमाउन्ट भन्नु चाहिँ नत्र टोटल बिल अमाउन्ट सर यसले प्रॉफिट भनेको छैन बिल अमाउन्ट भनेको छ यसले प्रॉफिट भनेर थाहा पाउने हो हैन प्रॉफिट बिल अमाउन्ट कसरी आउँछ त बिल अमाउन्ट टोटल चार्ज कसरी आउँछ त कस्टमा हामीले के जोडेपछि मात्र आउँछ त Profit. हो प्रॉफिट जोडेपछि मात्र आउँछ है कति हुन्छ यो 37 37,80,000. त्यसपछि अब लास्टमा जानुस् त हेल्थ सेन्टर 50 बेड्स एन्ड बेड्स अकुपेन्सी पोजिसन इज फलोज भनेको छ हामीलाई 30 बेड्स दिएको रहेछ 30 बेड्स चाहिँ फर 300 दिनको लागि रहेछ हैन 20 बेड्स चाहिँ 250 दिन अनि चाहिँ अब हामीले यहाँनिर टोटल के निकाल्नु पर्यो तल रिक्वायर्डमा हेर्नुस् त अपरेटिङ कस्ट एस्टिमेट सोइङ कस्ट पर बेड पर डे भनेको छ पर डे भने चाहिँ अब हामीले यसलाई के निकाल्नु कसरी गर्नु पर्यो त मार्क्स पनि बढी रहेछ है 5 भन्दा यो तपाईहरुको उसमा सोध्या रहेछ यो लङ क्वेशनको त्यसैमा सोध्यो कि क्या हो हेर्नुस् त 30 टोटल कस्ट पर बेड पर भनेको अब हामीले टोटल कस्टलाई माथि राख्नु पर्यो अनि तल के राख्नु पर्यो त टोटल बेड्स and the rate to be charged bed per day भनेको छ अब यसमा अब हेर्नुस् त टोटल नम्बर अफ बेड्स निकाल्ने अब यहाँनिर दुईवटा छ क्या हाम्रो सिचुएसन दुईवटा छ हेर्नुस् त 30 बेड चाहिँ कति दिनको लागि हुन्छ अरे 30 बेड इन्टु 300 भनेको छ यो कति हुन्छ 9,000. अनि त्यसपछि फेरि के भनेको छ अब त्यही नलेख्नुस् ल यहाँनिर तल गएर लेख्नुस् नत्र यही ब्र्याकेट दिनुस् न एउटै एकैपल्ट निकाल्दा पनि हुन्छ कसैलाई कन्फ्युजन हुन्छ भने चाहिँ यसरी गर्नुस् ल हेर्नुस् त अर्को कति दिन 50 दिन हो टोटल 20 इन्टु 250 कति हुन्छ त 5,000. 5000 यो दुईटालाई जोड्नुस् 13,000 beds, number of beds. 13 हुन्छ 14 हुन्छ हौ ए 14 होला त 14,000. यो 14,000 पनि हाम्रो बेड नै आयो अब रिक्वायर्ड ए मा उले के सोधेको छ हेर्नुस् त कस्ट पर बेड पर डे भनेको छ क्या यो टोटल नम्बर अफ बेड्स इन एयर हो है यो इन एयर को बुझ्नुहुन्छ नि किन एयर को भयो हामी जब सबै इन्फर्मेसन हामीलाई के को छ त पर एयर को छ हैन अब हेर्नुस् त कस्ट पर बेड पर डे अनि कस्ट भन्ने बित्तिकै माथि टोटल कस्टलाई राख्नु होला पर भन्दा अगाडिको माथि टोटल कस्ट माथि डिवाइडेड के हुने भयो त नम्बर अफ टोटल
बेड 37,80,000 अपन 14,000 टोटल कस्ट 37,80,000 कसरी भयो त टोटल टोटल कस्ट माथिको हैन सर 30 लाख टोटल कस्ट 24,000 30,24,000 भयो सन्तोष जी कति भयो है हो त्यहाँ कस्टलाई हेर्दा विचार गर्नु होला है कस्टलाई हेर्दा विचार गर्नु होला 14,000 कति आउँछ जति आयो त्यो भयो हाम्रो 216 एक्ज्याक्ट हो हजुर अनि अर्को के सोध्यो पछाडि तल गएर बी नम्बरमा हेर्नुस् त 16 per rate to be charged per bed चार्ज भन्ने बित्तिकै अब बी नम्बरमा सोधेको त्यो हो क्या अब चाहिँ त्यो रहेछ हो के सोध्यो त the rate to be charged per bed per day चार्ज पर बेड पर डे भनेर लेख्नुस् तपाईं चार्ज भनेको के हो त यो बिल भनेको क्या बिल अमाउन्ट भनेको बिल अमाउन्ट BILL बिल अमाउन्ट पर बेड पर डे बुझ्नुभयो अब चार्ज अथवा बिल भनेको त्यो माथि राख्ने टोटल चार्ज अथवा टोटल बिल अमाउन्ट माथि राख्ने अमाउन्ट भागा तल के राख्नु पर्यो त नम्बर अफ टोटल बोल्या बोल्नु सही सोध्दाखेरि 37,80,000 अपन 37,80,000 270 sir rupees 270 270 भन्नुभयो हजुर 270 माथिकोमा चाहिँ 216 हो सर 215 हैन त्यसमा 16 भन्नुभएको थियो कति भन्नुभएको थियो ल यति हो केही छ त यो 7 नम्बरको लागि ठिकै हो लास्टै अप्ठ्यारो पनि हैन लास्टै सजिलो पनि यो हैन प्रॉफिट वालामा चाहिँ म कन्फ्युज भए त्यही भएर सर तपाईहरुले एउटा यो 2061 को गर्नुभयो भने सबै सकिन्छ है यसको अहिले गरौँ न त अब हेर्नु घर बसेर गर्ने त त्यस्तै हेर्नु लाइभमै जति गरियो अरु कसैलाई केही समस्या छ दिपेश लक्ष्मी रूपा सोनिया सुजता सुरखसा हो सुरक्षा अधिकारी सुरक्षा है नामै पढ्न नि आउँदैन त मलाई त नाम पनि डेन्जर रहेछ तपाईहरु बोल्नु न है समस्या छ भने सोध्नु होला है अर्को मन व्रत छ आज अहिले नाम लिएकाहरुलाई समस्या छ के सन्तोष र कर्म मात्र बोलिरहनु भएको छ म लाइफमै पहिलो चोटि देखे हो के यसरी नबोल्ने स्टुडेन्टहरु प्रोसेस कस्टिङको 2076 को गर्दिनु न तपाईको भिडियो जहरु हेरेको थिए त्यहाँ त मैले देखिन प्रोसेस 2076 को गरे होला त हामीले गरेनौ र सन्तोष गरे हो जस्तो लाग्यो मलाई गर्न त गरेको हो सर भिडियोमा होला ए मैले भिडियोमा देखिदिन अनि भिडियो सर्च गर न है 2000 प्रोसेस कस्टिङ आन त्यसमा आइहाल्छ नभएपछि भोलि गर्दिउँला म ल यो अर्को एउटा क्वेशन लास्ट क्वेशन ल है आजको लागि ल हुन्छ सर 2060 को हेर्नुस् फर्स्ट क्वेशन नम्बर 9 है तपाईले यो गर्नुभयो भने यस्तो क्वेशन यो बाहेकको अरु क्वेशनै हुँदैन के है
यस्तो घुमाएर दिया छ तर यो गर्नुभयो भने सबै बन्छ है। द डिटेल अफ द प्रोजेक्ट इनकम्स एन्ड एक्सपेन्सेस अफ न्युली इस्टाब्लिश पब्लिक हेल्थ सेन्टर आर मेन्सन बेलो भनेको छ। पर्टिकुलर दियो, पर्टिकुलरमा हेर्नुहोस् त, द फी अफ 2 भिजिटिङ डक्टर्स पेड अन द बेसिस अफ पेसेन्ट भिजिट भन्यो। हो अघि भन्नुभएको थियो नि भिजिटिङ डक्टर आएपछि कहाँ राख्नुपर्छ सर भनेर, रनिङमा राख्नु पर्यो है यसलाई, रनिङ अथवा केमा राख्नु पर्यो, भेरिएबल कस्ट। भिजिटिङ भने त त्यो टाइममा जस्तै विकली होला, कुनै कुनै डक्टर मन्थली आउँछन् होला, त्यस्तो हुन्छ क्या, यिनीहरूलाई त्यो मन्थली बेसिस स्यालेरी हुँदैन। फुड सप्लाई टु पेसेन्ट भन्ने बित्तिकै यो त भेरिएबल भइहाल्यो, लन्ड्री भन्ने भेरिएबल भयो, मेडिसिन भेरिएबल, रिपेयर एन्ड मेन्टेनेन्स पनि भेरिएबल, कस्ट अफ एक्स यो पनि भेरिएबल। एउटै जेनरल एडमिनिस्ट्रेटिभ चार्ज मात्र के रहेछ यहाँ फिक्स कस्ट रहेछ है। अहिलेसम्म त केही नयाँ छैन, सरले खाली अप्ठ्यारो भन्नुभयो भन्नु होला है, अलि तल घुमाहाला हेर्नुहोस् त। द सेन्टर हैज प्रोभिजन अफ 50 बेड्स, कतिवटा बेड रहेछ? क्वेशन कति नम्बरको अरे? 50 TU बेड्स 2060 सन्तोष जी, TU 2060 क्वेशन नम्बर 12 2060 फर्स्ट क्वेशन नम्बर 9 हो है। यसलाई म ठुलो बनाइदिन्छु तपाईहरुलाई। 60 फर्स्ट सर भेट्यो। भेटाउनु भयो? यस सर। ल त्यो माथिको केही छैन, एउटा जेनरल एडमिनिस्ट्रेटिभ मात्र के रहेछ त फिक्स रहेछ। अब तल जानुस् है। द सेन्टर हैज अ प्रोभिजन अफ 50 बेड्स भनेको त्यो सेन्टरमा चाहिँ जम्मा 50 वटा बेडको के गरे रहेछ त व्यवस्था गरेको रहेछ। इट हैज प्रोभिजन अफ एडिशनल 10 बेड्स टु मिट विथ एडिशनल अफ 10 इमर्जेन्सी बेड अरे। तल गयो त म। मिट इमर्जेन्सी नीड, इमर्जेन्सी नीडको लागि चाहिँ 10 वटा बेड चाहिँ के रहेछ त एडिशनल भनेको एक्स्ट्रा गरेको रहेछ। अनि तल त्यसपछि पर्दै जान्छ अन स्क्रुटिनी भनेको इन्भेस्टिगेट गर्दा, निरीक्षण गर्दा भनेको है। रेकर्ड्स बेड अकुपेन्सी पोजिसन इज 100% फर 150 डेज विथ एडिशनल अफ 10 इमर्जेन्सी बेड अरे। 100% को लागि चाहिँ 150 दिन छ, तर त्यसमा के छ त फेरि एक्स्ट्रा 10 बेड पनि छ भनेको टोटल कति बेड भयो त त्यहाँ 60 बेड भयो। 60 बेडको लागि चाहिँ 100% छ भनेको सबै खाली छ, अकुपाई छ भनेको है। त्यो भनेको हामीले क्यापासिटी भन्छौँ नि, हो त्यो क्यापासिटी 100% छ। अनि 150 डेज भइहाल्यो। अनि नम्बर अफ बेड कति भयो त 50 + 10 गरेर 60 बेड भयो है। एन्ड त्यसपछि पढ्नुहोस् है, एन्ड ओन्ली 80% फर 215 डेज अरे। 215 दिनको लागि चाहिँ कतिवटा छ अरे फेरि 80% छ। यो 80% अब एडिशनल को हुँदैन नि फेरि। 80% एडिशनल को यसले भनेको छ एडिशनल को छैन। यसले पछाडी 80% अफ विथ एडिशनल भनेर हामीले 215 डेज भनेको भएपछि यहाँ पनि हामी कति गर्थ्यौं त 60 × 80% इन्टु 215 गर्दियौं। तर अहिले केही भनेको छैन भने चाहिँ नर्मल बेडको नै 80% 215 डेजको लागि हुन्छ भनेर भने है। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अलिअलि सर। यो लास्टमा चाहिने कुरा है, अहिले चाहिने कुरा पनि हैन। अब तल जानुस् त। द पर्मानेन्ट स्टाफ भनेको पर्मानेन्ट स्टाफहरु चाहिँ कतिवटा रहेछ 2 सुपरभाइजर रहेछ, 8 वटा नर्स रहेछ, 4 एटेन्डिङ बोइज रहेछ। यिनीहरुको स्यालेरी पर मन्थ भनेको छ अघिको जस्तै गर्नु पर्यो है। पर्मानेन्ट भन्ने बित्तिकै यिनीहरुलाई फिक्समा राख्नु पर्छ, पर्मानेन्ट उनीहरुलाई स्यालेरी दिइराख्नु पर्यो है। अनि त्यसपछि द कस्ट पर पेशेन्ट डे बाइ क्लासिफाइङ एक्सपेन्स इन्टु फिक्स एन्ड भेरिएबल कस्ट एन्ड प्रॉफिट एन्ड लस भनेको छ। प्रॉफिट र लस पनि यहाँ पर पेशेन्टको निकाल्नुस् भनेको छ है। तपाईहरुले यति भेरिएबल र फिक्स कस्टहरुमा त्यसमा प्रॉफिट निकालेर आउनु भयो भने पनि नर्मल्ली मार्क्स आइहाल्छ। तर 5 मा 5 ल्याउनको लागि चाहिँ पुरै गर्नु पर्यो है। 4 नम्बर त ल्याउनु पर्छ योबाट। 4 नम्बर मात्र कहाँ आउँछ, बढी आइहाल्छ नि। अनि त्यो छ नि सर 80% भनेर भनेको छ नि 215 इन्टु 50 गर्छौं हामी। एकदम
त्यसले पछाडि विथ एडिसनल भनिदिएको भए त्यसमा पनि हामी के गर्थ्यौँ भन्नुहोस् त 60 कसले यहाँ पेज नम्बर सोधिरहेछ च्याटमा आएर यो र 2076 को क्वेशन सेम रहेछ नि सर यस्तै छ हो हिजो सरले गरिदिनु भएको मैले बिहान हिजो साँझ बुझाएको थिएन बिहान उठेर एकपल्ट हेरेको थिएँ सेम छ तेरो यो त्यसो गरिहाल्नुहुन्छ है नेक्स्ट क्वेसन गरौँ गरौँ न सर गरौँ को गरौँ भन्ने सञ्जीव लिम्बू हजुर सर ठुलो नभागे त्यही हो रिक्वायर्ड यस्तै टाइपको आउँछ है जाँचमा आएपछि यहाँबाट तर योपल्ट तपाईँहरूले आउने भने ट्रान्सपोर्ट गर्नै आउँछ है रिक्वायर्ड जान्नु त पर्यो त्यही पनि हैन total cost swing सर अहिले अब एकछिनपछि त्यो के अरे हामीले हिजो साँझ पढेको बजेटिङ थियो नि सेल्स बजेट के बजेट हिजो बिचैमा मेरो त्यो बत्ती गएर छुट्याएको छ त्यो पनि भनिदिनुहोस् है हुन्छ टाइम बचेपछि यो त यो जोड्नुहोस् फिक्सको लागि यो भेरिएबलको लागि जोड्नुहोस् र टोटल गर्नुहोस् भनेर हामी चिनो लगाए पनि त सकिहालिन्छ नि अनि तलतिरको त्यो ऊ निकाल्दा चाहिँ गरिदिनुहोस् भेरिएबल कस्ट के छ भन्दै जानुस् त भेरिएबल कस्ट द फी अफ टु भिजिटिङ डक्टर पेड अन फीज अफ भिजिटिङ डक्टर टु भिजिटिङ डक्टर्स त्यसपछि अर्को सर यहाँ टु भिजिटिङ डक्टर्स भने पनि के इफेक्ट गर्दैन यसले एउटै फीज अफ भिजिटिङ डक्टर मात्र लेख्नु न भइहाल्छ के त्यही लेख्दा पनि हुन्छ कसैले यो मलाई यो म लेख्दिनँ भनेपछि के मात्र लेख्दा भइहाल्यो भन्नुहोस् त त्यही लेख्दा पनि हुन्छ है त्यहीँको लाइन फुड सप्लाई त्यसपछि के छ फुड सप्लाई लन्ड्री चार्जेस मेडिसिन एक्सपेन्सेस मेडिकल हो कि मेडिसिन हो मेडिसिन एक्सपेन्सेस रिपेयर एन्ड मेन्टेनेन्स cost of oxygen x-ray and x-ray average हजुर cost of oxygen x-ray हैन यति हो न अरु छ छैन अमाउन्ट भन्दै जानु त 3,52,000 3,52 भन्नुभयो है 52,000 88 5,28,000 5,28,000 28 हजुर 5,28,000 88,000 1,76,000 1,76,000 74,000 74,000
74,000 44,000 44,000 12,62,000 sir. यो कति भन्नुभयो 88 भन्नुभयो है हजुर टोटल भेरिएबल कस्ट आयो हाम्रो कति भन्नुभयो 12,62,000 sir. फिक्स कस्टमा हाम्रो एउटा छ माथि भेरिएबल जेनरल एडमिनिस्ट्रेटिभ हैन General administrative charge. त्यसपछि स्यालरीजहरु होला To supervisory staff. स्यालरीज अफ पर्मानेन्ट स्टाफ भनेर लेख्दा नि हुन्छ सुपरभाइजर छ सर त्यो जनरल एडमिनिस्ट्रेटिभ चार्जेस फिक्स कस्ट एकदम त्यो जहिले पनि फिक्स हुन्छ सुपरभाइजर हैन हजुर सुपरभाइजर एडमिनिस्ट्रेटिभ भनेको कस्तो खालको चार्ज हो सर प्रशासनमा लाग्ने खर्चहरु हुन्छ नि जस्तै अब यो लागिरहन्छ क्या एडमिनिस्ट्रेटिभ भनेको प्रशासनमा के खर्च हुन्छ त कहिलेकाहीँ बढी पनि त लाग्न सक्छ त खर्च त हैन अब जस्तै त्यो नर्मली लाग्ने अब लिगल एक्सपेन्सेसहरु हुन्छ हैन कहाँ बीचमा यसो भ्रष्टाचार हान्दिन पनि सक्छन् यति पैसा भनेर यति खाइदिन पनि सक्छन् त्यो हुन्छ यसलाई नर्मली त्यही नै मान्छ क्या सुपरभाइजर कति छ भन्नुस् त नर्मली लाग्ने फिक्स नै हुन्छ क्या है सुपरभाइजर 2 यस्तो हुन्छ होला सर जस्तै यसको लागि भनेर यति बजेट मात्रै छुट्याउने 2 इन्टु त्यति नै हुन्छ जस्तै कुनै कन्डिसनमा हुँदैन नि त फेरि 2000 छ हैन पर मन्थ हामीले अब कस्टि एडमिनिस्ट्रेटिभ त्यसलाई उता राख्थेन त फिक्समा भेरिएबलमा राख्थे कि नै यहाँ फरक हुन्छ के सबै सेन्समा यहाँ चाहिँ मान्नु पर्छ यसलाई ए फेरि उता भेरिएबलमा यो कसैले माथि राख्दिएर आयो गलत हुँदैन क्या तपाईको अहिलेसम्म हाम्रो यहाँ के गलत भएको छ त्यो हुँदैन गलत त्यो कन्सेप्चुअली अलि रङ हुने भन्ने हुन्छ हैन दुईटैलाई जोड्दाखेरि बराबर आउनु त हो नि है सर एकदम सुपरभाइजर त्यसपछि के छ म त एउटैमा राख्दिन पर्ला सबै त्यसरी राखेपछि मार्क्स आउँदैन नि 5 को 5 त्यहाँ माथि स्वयं के भनेको छ त त्यसले फिक्स एन्ड भेरिएबल भनेको छ मार्क्स पुरै आउँदैन नि त 3 मार्क्स 4 मार्क्स सम्म आउँछ होला 3 मार्क्स सम्म आउँछ होला त्यसरी राखेपछि तर हामीले नोट लेख्दियो भने हुन्छ होला नि है सर हुँदैन यो त देखाउनै पर्यो के सामान्य कुरामा तपाईले विवाद गरेर हुन्छ भने बीबीएस सेकेन्ड इयर लेभल हो तपाईहरु यत्रो लेभलमा आएर कहाँ त्यस्तो कुरा गर्न मिल्छ तपाईहरु त्यो सानो तिनो लेभल हो र त्यसको चाहिँ 1,44,000 सर 1,44,000 बीबीएस लेभल भने त अब लगभग तपाईहरु मास्टर पढ्नको लागि रेडी हुनुहुन्छ मास्टर हुन्छ केही समयमा सुहाउने कुरा त गर्नै मिल्दैन नि अनि त्यो मास्टर सबैजना मास्टरै हुनुपर्छ भन्ने छैन नि त मास्टर पढेर के पढाएर नै मास्टर्स पढेर सबै मास्टर त हुँदैन नि है सर सबै मास्टर भएपछि अनि पढाउने कसले कलाइ भन्ने हो नि त मास्टर पेसा कतिको सजिलो हो सर attending boys 4 into 1,000 मास्टर into जो भए त्यही बन्न सक्दैनन् नि सर जस्तै म सक्दैन अरु अलिकति सबै कहाँ सक्छन् त अनि अब बन्न सबै बन्न सक्ने मता हुन पर्छ 48,000 भयो है 48,000 हजुर सर नेपाल र भारतमा मात्र छ के मास्टर पेसाको खासै अरु देश कन्ट्रीमा तपाईहरु हैन मास्टरको जति सेवा सुविधा कुनै कन्ट्रीमा हुँदैन नेपाल र भारतमा मात्र यस्तो देश हो मास्टरलाई केही छैन अरु देशमा जानुहुन्छ भने तपाईहरु हैन मास्टर भने एकदम इन्कम पनि राम्रो हुन्छ तपाईको सबभन्दा राम्रो रेस्पेक्टेड एकदम मास्टर हुन्थेन भने आफै सोच्नुस् न तपाईहरु कल्पना गर्नुस् त कोही मान्छे एजुकेटेड हुन्थ्यो होला ल यो टोटल कति आउँछ
टोटल 2,40,000 सर 2,40,000 यो उसको भन्दा पनि इजी छ है हाम्रो के पढाएको थियौँ अगाडि त्यो ट्रान्सपोर्ट पढाएको थियो त्यो भन्दा पनि इजी लाग्यो कि नै भन्नुस् त त्यो भन्दा पनि इजी छ है एउटामा झार्दिए ल हाम्रो आयो टोटल कस्ट सरी टोटल यहाँ त फिक्स गर्छ हामी सर त्यो स्यालेरिज अफ पर्मानेन्ट स्टाफको एमाउन्टलाई डाइरेक्ट उता एमाउन्ट भोल्युममा राख्दाखेरि एकदम हुन्छ मैले एउटै टपिक हुनाले त्यहाँ के गरिदिएको एउटैमा देखाइदिएको क्या त्यही डाइरेक्ट देखाउँदा पनि हुन्छ है केही हुँदैन त्यो त 1 मार्क्स पनि केही त्यहाँ तल माथि हुँदैन है 3,90,000 है हजुर 3,90,000 पछि आयो टोटल कस्ट कसरी आउँछ त ए प्लस 16,52,000 16,15,000 ए 52,000 हजुर अब तल जाने अब मेन भने यति त सबैलाई आइहाल्यो केही छैन भने यहाँनिर बुझ गर्न अब तल मेन बुझ्नुपर्ने अघि हामीले गरेको थियो नि अब टोटल पेसेन्ट डेज निकालेर नम्बर अफ टोटल पेसेन्ट डेज नम्बर अफ टोटल पेसेन्ट पेसेन्ट भनेको बिरामी हो सर है हो पेसेन्ट नम्बर अफ पेसेन्ट्स अफ बिरामीहरू भयो पेसेन्ट डे हाम्रो हेर्नुस् त यहाँनिर दुईवटा कन्डिसन छ मैले अघि पनि भनिसकेको थिएँ कहाँ थियो क्या यही हो न 50 वटा टोटल बेड रहेछ है टोटल बेडमा चाहिँ एडिसनल बेड चाहिँ 10 वटा गरेको रहेछ है 10 वटा एडिसनलमा चाहिँ अकुपाई 100 भनेको त्यो चाहिँ 100 भनेको तिनीहरूलाई चाहिँ 150 दिनको लागि चाहिँ 100% नै दिन्छ भनेको नम्बर अफ डेज कति भयो त 170 हो 150 हैन र हो सर 150 into 70 70 हैन नि 50 प्लस 10 मात्र हुने भयो 70 हुँदै हुँदैन 60 50 प्लस 10 60 डाइरेक्ट लेख्दै बुझ्नुहुन्छ उसलाई चाहिँ 100% छ अरे 100% भने 0.100% भने 1 मात्र लेख्दा नि हुन्छ कि 100% डिवाइडेड 100 गरौँ 1 मात्र लेखे पनि हुन्छ सर नत्र फेरि कोही कन्फ्युजन होला यहाँ काट आयो भन्ने हुन्छ पछि कसैलाई फेरि 100% लेख्नु पर्सेन्ट हटाउनु न सर पर्सेन्टले डिवाइड गर्दा अलरेडी हटिहाल्यो नि हो कति आउँछ 100/100 कति आयो त्यो एकै हो के त्यो भने नलेख्दा पनि हुन्छ 9,000 यस 9,000 तल फेरि त्यसपछि अब अर्को आयो अर्को वाला त्यो पनि नम्बर अफ डेजमा गनिने भयो कति दिनको लागि अरे 215 दिन 215 तर यहाँ बेड उसको लागि एक्स्ट्रा छैन कति मात्र छ त 50 मात्र छ अनि यहाँ 80% उसको अकुपाई हुन्छ अरे 80/100 गर्नु पर्यो 40 into 215 50 मात्र आउँछ कति आउँछ 8,600 8,600 म एकछिन भनिदिन्छु है सञ्जीव ल कति भयो त यो 8 दुना 16 17,000 17,600 यहाँनिर के भनेको छ भनेपछि उसले हेर त त्यो सेन्टेन्समा गएर के हेर भनेपछि द सेन्टर ह्याज प्रोभिजन व्यवस्था गरेको छ 50 बेडको लागि अरे इट ह्याज अ प्रोभिजन अफ एडिसनल 10 बेड टु मिट इमर्जेन्सी निड अरे यदि इमर्जेन्सी निड भयो भने चाहिँ 10 बेड चाहिँ एक्स्ट्रा छ अरे 10 बेड एक्स्ट्रा हुनु भनेको 50 मा 10 हो एक्स्ट्रा हुनु भने 60 हो कि नै भन्नुस् त 60 हो तर त्यसले के भन्यो पछाडीको लाइन पढ्दै जानुस् त
अनस्क्रुनिटी भनेको क्या स्क्रुनिटी भनेको इन्भेस्टिगेट गर्दा निरीक्षण गर्दा भने त बुझ्नुहुन्छ नि अनुसन्धान गर्दा भनेको क्या रेखदेख गर्दा के बुझ्नुहुन्छ अब जे शब्द बुझ्नुस् एउटा बुझ्नुस् अनस्क्रुटिनी अफ पेशेन्ट रेकर्ड्स बेड अकुपेन्सी पोजिसन इज 100% फर 100% भनेको क्यापासिटी हो त्यो 100% छ भनेको टोटल बेड अभाइलेबल छ भन्न खोजेको फर 150 डेज मात्र भनेको भए चाहिँ हामी 150 इन्टु 50 इन्टु 100/100 गर्थ्यौँ तर यसले पछाडि जोडेर के भनिदियो विथ एडिसनल अफ 10 इमर्जेन्सी बेड अरे त्यसमा एडिसनल के पनि भएको छ अरे 10 वटा इमर्जेन्सी बेड पनि भएको छ भने चाहिँ नर्मल बेडमा 10 एडिसनल भयो 60 भयो त्यसैको पछाडिको लाइनमा जानुस् त एन्ड र ओन्ली 80% फर 215 डेज भन्यो ओन्ली 80% चाहिँ 215 डेजको लागि छ भने चाहिँ यो नर्मलको लागि भएको भनेर आफै बुझ्नु पर्यो क्या त्यो पछाडि उसले जोडेको छैन भने है त्यो इन्टु 50 मात्रै किन गरेको त्यसमा चाहिँ हो त्यहाँ पछाडि जोडे छैन नि त उसले विथ एडिसनल बेड भने त्यसको पछाडि हेर त छ हैन त्यो चाहिँ नर्मल बेड 215 डेज चाहिँ 50 बेड्स मात्रै युज भयो भन्नु एकदम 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 तल चाहिँ नर्मलमै लाउनु पर्यो केही नभने चाहिँ नर्मललाई लाउनु पर्यो विथ एडिसनल इमर्जेन्सी भन्ने छैन नि त त्यहाँ है अब तल जाम त कस्ट पर पेशेन्ट डे निकाल्नु पर्यो अब टोटल कस्ट डिवाइड टोटल पेशेन्ट डे हैन सर हो कस्ट टोटल कस्ट कति छ पर 16 लाख पाउन्ड पर डे एउटा पेशेन्टको चाहिँ कति हुँदो रहेछ भन्नको लागि कस्ट भनेको माथि राख्नु पर्यो कस्ट भने टोटल कस्ट हो भागे नम्बर अफ टोटल पेशेन्ट डे तिरानब्बे 86 अमाउन्ट कति छ टोटल कस्ट 16 लाख 16 लाख 52 16 लाख 52 भागे कति गर्नु पर्यो 17,600 कति आयो त 93.86 कहिले पनि पछाडिको पोइन्ट भन्दा पछाडिकोलाई जस्तै 75 76 80 10 यसरी नभन्नु होला है एक एक नम्बर काउन्ट गर्नुपर्छ 86 यसलाई चाहिँ रङ हुन्छ है कन्सेप्चुअली रङ भन्छ त्यो चाहिँ त्यसरी भन्न मिल्दैन है आज थाहा पाउनु भयो नि एउटा नयाँ कुरा थाहा पाउनु भयो कसैलाई थाहा थियो कि थिएन नयाँ कुरा मैले भनिदिएँ है आज एउटा अहिले थाहा थियो उहिले पढेको सर उहिले पढे पनि व्यावहारिक लागू गर्नु पर्यो नि त अनि है व्यावहारिकमा पनि लागू गर्नु पर्यो त्यो पोइन्ट भन्दा पछाडिकोलाई के भनिन्छ डाइरेक्ट नम्बरमा काउन्ट एक एक गरेर काउन्ट गर्नुपर्छ कि जस्तै 93.86 भन्नु पर्यो कसैले 93.86 भन्नु पर्यो है 93.86 यसरी भन्न मिल्दैन क्या थाहा थियो होला सबैलाई अब हामी व्यावहारिक भन्दैनौँ कि थाहा भएको कतिपय कुराहरू थाहा हुन्छ तर हामी व्यावहारिक ल्याउँदैनौँ कि प्रयोगमा है थाहा हुन्छ नहुने कुरा होइन अब तल हेर्नुहोस् त त्यसैमा के जोड्या छ प्रॉफिट र लस के हुन्छ अरे पर पेशेन्ट पर पेशेन्ट एभरेज चार्ज भनेको एभरेज भनेको पर पेशेन्टको चार्ज अथवा बिल भने मैले अघि एउटै भने हैन त यसले चाहिँ कति लिँदो रहेछ अब प्रॉफिट र लस के हुन्छ निकाल्नुस् रे अब यहाँ प्रॉफिट भयो कि लस भयो हामीलाई बिल चाहिँ एभरेजमा 100 रुपैयाँ रहेछ तर हाम्रो टोटल कस्ट पर पेशेन्ट कति आयो त प्रॉफिट पर 93.86 लस भयो पर डेज पर पेशेन्ट पर डे DAY के हुन्छ त यसको फर्मुला CHRG चार्ज अथवा बिल अमाउन्ट पर पेशेन्ट पर डे यो दिएको छ हामीलाई गिभन छ यो माइनस भर्खर निकाल्यो हामीले कस्ट पर पेशेन्ट
पर डे यसलाई 6.14 एकै लाइनमा मिलाइदिन्छु तपाईहरुलाई सजिलो होस् भनेर। यस्तो फर्मुला लेखिरहनु पर्छ सिधै हान्दिने हो मिल्दैन सिधै हाल्न मिल्यो। विथ एक्सप्लानेसन हो नि त यो त। 100 माइनस 93.86 6.14 आउँछ 6.14 अझ भनि अहिले भर्खर भने आइन मैले भन् ल सक्यो। सर यो प्रॉफिट हो यो चाहिँ प्रॉफिट पर पेशेन्ट आयो। यदि यो माइनसमा आएको हो चाहिँ लस पर पेशेन्ट पर डे भनेर लेख्थ्यौं हामी है। जस्तै एउटा पेशेन्टको एक दिनको कस्ट 93.86 निस्क्यो हैन सर। त्यो भनेको चाहिँ पेशेन्टले तिर्ने कि पेशेन्टको लागि कम्पनीले गर्ने खर्च कि हस्पिटलले गर्ने? पेशेन्टले तिर्ने खर्च हो। कहाँ पेशेन्टको लागि कम्पनीले तिर्छ? पेशेन्टले तिर्ने खर्च हो त्यो है। अनि त्यस पछाडी 100 चाहिँ तपाईको गिभन छ पर पेशेन्ट डे एभरेज चार्ज। यो एभरेज चार्ज भनेको उनीहरुले प्रॉफिट सहित जोडेर यति चार्ज गर लिदा रहेछन् के 100 रुपैयाँ, तर वास्तविक खर्च उनीहरुको कति मात्र हुँदो रहेछ? एक दिनको 93 रुपैयाँ 86 पैसा मात्र खर्च हुँदो रहेछ हैन। खर्च यदि हुँदो रहेछ, प्रॉफिट चाहिँ उनीहरु एउटा पेशेन्टको पर डे मा 6 रुपैयाँ 14 पैसा एड गर्दा रहेछन् क्या। यसको मतलब चाहिँ है। सर अब प्रोडक्सन बजेट र सेल्स बजेटको अलिकति बुझाइदिनु न सर। थोरै माथि गरिदिनु न सर एकैछिन। भोलि म भन्दिन्छु नि है सन्तोषलाई। नै आज मैले हिसाब गर्नु पर्यो त अलिअलि। सानो गर्थे फन्ड अलिकता तपाईको स्क्रिन चाहिँ सानो भइरहेछ त्यो के भन्छ त्यो सानो भइरहा। वर्किङ एरिया सानो छ नि त त्यही भएर नटेको। मोबाइलबाट हो कि ल्यापटपबाट हो तपाईहरु? ल्यापटप हो मेरो चाहिँ सर। तल त्यो प्लस चिन्हमा गएर ठुलै बनाइदिनु न स्क्रिन। ठिकै त छ नि ल। ठिकै छ 90% छ कि सर तपाईको। म नि त्यसमा प्लस गर्नु बढ्थ्यो कि भनेर। ए यो हो त्यहाँ यो भन ल अझै सानै भयो तपाईको त। अझै सानो भयो? ठिकै छ जुम सुम गरे भइहाल्छ। क्लियर छ सर। हजुर क्लियर छ। कसैलाई क्लियर भन्छन्, कसैलाई सानो भन्छन्, के हो के तपाईहरु? ल सेटिस्फाई हुनुहुन्न? अब त्यो बजेटको अलिकति भनिदिनु भयो, आभारी हुने थिएँ म। बजेटको भन्दिए आभारी हुने थिए। सर सार्दिन्न। हजुर हजुर भयो अब माथि माथि कि तल भन्नुभयो? माथि माथि अझै ठुलो भयो हैन धेरै। अझै माथि। सेल्स बजेट त केही छैन हो सन्तोष। त्यो त जस्ता तस्तै सार्दा पनि हुन्छ, यति नै हो है। तल पनि छ र होला अलिकति। होइन त्यो खासमा सजिलो त सजिलो हो। यो बिचमा फर्स्ट गरेको त्यहाँ माथि सार्दिनु न। क्याल्कुलेसन गर्दा गर्दै कता कता मेरो बत्ती नै गइहाल्यो क्या। त्यसपछि म हेर्नै पाइनँ। सर योभन्दा फर्स्टको योभन्दा फर्स्ट पनि गरेका थियौँ हामीले। गरेछ त।
गरे रहेछ यो चाहिँ लेख्या रहेनछ त ट्यु यहाँ रहेछ ट्यु 2070 को है यहाँबाट हान ल हान्यौ घरमा कुन कलेजको टपर हुनुहुन्छ अरे अब भनिदिनु त। माथि सार्दिनु। भन्दा भयो कलेजको टपर मलाई नि टपर जस्तै लागिरहेको भयो सर। यो त अहिलेकै आयो त अनि यसमा अघिको अर्को यस्तै थियो पनि सेल्स बजेटको लागि के छ सेल्स बजेट भनेको नर्मल्ली अब तपाईहरुले गिवन दिएकै कुराहरु सार्ने हो त्यहाँ केही छैन के त्यसो सानो एउटा फर्मेट बनाउने हो अब यस्तो भनिदिनु कि मलाई हिजोकै क्वेसन जुन छ नि त्यसलाई मैले भिडियो हेर्नुस् न भिडियो छ कहाँ छ भिडियो त्यो साइडमा होला त राख्दै सरले भिडियो मैले कहिल्यै हेरे हैन कहाँ पो जानुपर्छ सेल्स बजेटको लागि अब त्यो हिसाब गर्दा पनि एउटा हिसाबैबाट पनि क्लियर भइहाल्छ के त्यति उ छैन है सर माथि सार् मिराज एकाडेमीको लगइन गरेपछि अनि कहाँ हुन्छ त्यो भिडियो साथीहरुलाई सोध न आज हाम्रो टाइम भ्याउँदैन के अब मैले त्यो अर्को क्लास लिनुपर्छ भएछ म केही गरिहाल्नुला